समादरणीय दर्शकवृन्द नमस्कार। देशमा यतिखेर शेरबहादुर देउवाको छ नि आज सरकार बनिसकेको छ, अब के देशमा जनताले चाँडै नै कोरोनाको भ्याक्सिन पाउँछन् त। आज हामी चर्चा परिचर्चा बहस गर्नेछौँ। शेरबहादुर देउवाको सरकार कहिले भारत भ्रमणमा निस्किएला त, यो विषयमा आज हामी चर्चा परिचर्चा बहस निष्कर्ष निकाल्ने छैनौँ। आज हामी धमलाको हमलामा आज हामी एक कमेडियनसँग चर्चा परिचर्चा कुराकानी गर्नेछौँ। आज मसँग हुनुहुन्छ एक चर्चित कमेडियन। स्वागत छ क्षितिजी, सजनजी स्वागत छ तपाईँलाई धमलाको हमलामा। धन्यवाद धन्यवाद दाई, धन्यवाद। एउटा हँसाइदिनुहोस्, केही भनिदिनुहोस्। आज सुरुवातमै हाम्रो दर्शकहरू धमलाको हमलामा तपाईँको एकदमै जोकहरू सुन्न चाहन्छन्। आज यस्तो कुरा नहुन्न दाई, यार के सिङ्गर हो अनि भनेपछि फ्याटो हुने, जोकलाई त माहौल बन्नु पऱ्यो नि त, अडियन्स हुनु पर्ने, तपाईँ एकजनालाई किन भन्ने? तपाईँ छ नि आज तपाईँले मलाई कमेडी च्याम्पियनमा फोकस फोकस भनेर चुर किसिमले मलाई रोस्टर हान्नु भयो नि। हजुर नमस्कार सुमनजी, कंग्रेचुलेशन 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 सुमनजी, के छ? ठीक छ दाइ, ठीक छ दाइ, स्वागत छ तपाईलाई मेरो कार्यक्रममा। ओहो, तपाईलाई मेरो स्वागत छ। थ्याङ्क यू सो मच, कंग्रेचुलेशन, यु आर टाइम इज वेरी पंक्चुअल मैन। तर तपाई जस्तो चाहिँ होइन, म आज अलि ढिलो आएँ कि। थ्याङ्क यू सो मच, तपाईको तर छ नि जुन किसिमले टाइममा खटिने स्वभाव छ नि, तपाई यसरी खटिनु हुन्छ नि। आज भन्नुहोस् है, समय स्पष्ट भन्नुहोस् त, अस्ति सुमन प्याकुरेलसँग किन रिसाउनु भएको छ? आज छ नि तपाईँसँग रिसाउँदैछु है। तपाईँ सुमन प्याकुरेलसँग रिसाउनु भयो? आज म सुमनसँग रिसाउँदैछु। सुमनसँग रिसाउने किन नसिरिस भन्नुहोस् त? आज सुमन कार्कीसँग अङ्कमाल गर्ने, रमाइलो गर्ने, आज तपाईँसँग हाँस्यव्यङ्ग्य क्षेत्रको छ नि हजुर गहिराइमा गएर समीक्षा गर्ने, खोतल्ने, निकाल्ने। तपाईँले छ नि खोतल्नेमा तपाईँ निकै क्लियर मान्छे हुनुहुन्छ, धेरै नायक नायिका गायिकाको धेरै तपाईँले छ नि भित्रैसम्म कुराकानी गर्नुहुन्छ। के छ सुमनजी, आराम हुन्छ? एकदम दाइ नमस्ते, थ्याङ्क यू। सजनजी ठिक छ? ठिक छ दाइ, ठिक छ, एकदम ठिक छ दाइ। सुमन र सजनजीको छ नि के छ भावी योजना बताउनुहोस् कोरोनाको बेलामा चाहिँ अहिले अस्त व्यस्त नै भयो, भन्नाले व्यस्त हुन पाइएन नि त। किन? किनकि अब कोरोनाले अब तपाईँ जस्तो बिहानदेखि बेलुकासम्म व्यस्त हुनुहुन्छ, यसरी खट्नुहुन्छ। हामी त अब कमेडी गर्ने मान्छे अनि त्यसमाथि अब हँसाउनको लागि स्टेजहरू सबै बन्द छन् अनि अरू कामहरू गर्न पाइएको छैन, त्यसैले अलिकति हाम्रो लागि चाहिँ अलिक अप्ठ्यारो भयो। सजनजी हजुर, आज तपाईँ धमलाको हमलामा आज हाँस्यव्यङ्ग्य क्षेत्रको बारेमा चर्चा गरौँ। अब एउटा तपाईँ क्यारिकेचर गर्नुहोस्। क्यारिकेचरहरू सुमन सुपर अब्बल हुन्छ, मलाई त आउँदैन। मैले त क्यारिकेचर गरिसकेको सुरुमै, तपाईँको क्यारिकेचर, तपाईँको क्यारिकेचर त म यति धेरै ठाउँमा, तपाईँले धेरैको क्यारिकेचर गर्नु भएको छ, मेरो मात्रै होइन सुमनजी, प्रधानमन्त्री शेरबहादुर देउवाको गर्नु छ। राउडा पासेर अघि नै प्रश्नहरू गरेर हँसाउँदा हँसाउँदा एक घन्टा कसरी कटाउने हो यो? कटाउँदै गाह्रो छ नि, आउँदा पा दुई मिनट भएको छैन, हँसाउनु हँसाउनु के हँसाउने, हँसाउनु हुन्छ उसो या विश्वासमा पाउँछु कि पाउँदैन? तपाईँले विश्वासमा पाउनुहुन्छ? पाउँछु किन पाउँदिनँ? तपाईँलाई कसरी कसले दिन्छ तपाईँलाई विश्वासमा? ए बाबा बोल्न दिनु, बोल्न दिनु न सर, गाह्रो छ गाह्रो छ गाह्रो छ। अतिथि किन ल्याएको या पढाइको कुरा गर्नु चुप लाग्नुहुन्छ कि? अब तपाईँ भन्नुहोस्, हजुर शेरबहादुर देउवाले सबैलाई समेटेर लान सक्नुहुन्छ? माधव नेपाल हिजो गर्नु त्यहाँनिर घरमा भेटेर चाहिँ माधव नेपालले तपाईँलाई के भन्नुभयो? के भन्नुहुन्छ? उहाँ त दिन्छु भन्नुहुन्छ भने तपाईँ तपाईँ बिगार्नुहुन्छ कि? तपाईँ त हाम्रो बासी हो त, तपाईँ काङ्ग्रेसको बासी हो नि तपाईँ त। होइन म काङ्ग्रेस होइन, पत्रकार हुँ। तपाईँ अब हेर्नुहोस् है, अब म भारत गएँ भनेदेखि तपाईँ मसँग जानुहुन्छ नि? तपाईँ भारत कहिले जानुहुन्छ? म अब साह्रै जान्छु नि, तर मोदीको तपाईँलाई सहयोग छैन भन्न थालिसक्यो मान्छेले। सहयोग किन चाहियो होला? सहयोग मोदीको नेपालको मलाई सहयोग छ, मोदीको किन सहयोग चाहियो होला? मित्र राष्ट्रको सहयोग बिना तपाईँले काम गर्न सक्नुहुन्छ? भारतको सहयोग बिना? सहयोग र प्रधानमन्त्री थियो यार, सहयोग बेगर त प्रधानमन्त्री नै उठ्नु पाइदिएन नि, सहयोग थियो र त प्रधानमन्त्री भइयो। अलिक राम्रो म त अडियन्स हो दाइ, म त यहाँ कस्तो अडियन्स मात्र बन्न, म त तपाईँहरू गफ सुन्न आएको दाइ, म त कसरी बितिरहेको छ दिन तपाईँ दाइ? अब दिन त अब त्यही हो, अब आफ्नो एउटा शान्तिमा युट्युब च्यानल छ,
त्यहाँबाट अलिअलि डलर आउँछ आउनुहुन्छ अनि त्यसलाई नेपालीमा कन्भर्ट गरेर अनि बस्यो डलरको खेती. तपाईँ त डलरको खेतीमा माहिर हुनुहुन्छ है? त्यस्तो त होइन दाइ, अलिअलि. अब घरमा बुढी पनि छ, पाल्नै पऱ्यो दाइ. गाह्रो छ, गाह्रो छ तपाईँलाई? गाह्रो छ दाइ, गाह्रो छ नि त नि. तपाईँ त सबैलाई हँसाउन सक्ने मान्छे, अब सबैको बारेमा तपाईँ कटाक्ष हुन्छ, आक्रमण हुन्छ. तपाईँको शब्दहरू कुनै बुझ्दै हुँदैन. होइन यस्तो दाइ, अब कस्तो भने अब लकडाउन छ, सो छन् दाइ. अब के गर्नु त होइन, अब हाम्रो त मेन भने सोबाट आउने हो होइन, सो छैन. त्यही भएर अहिले युट्युबतिर कमेडी सोहरू त आइरहेको छ त छैन दाइ. अब कमेडी सोको लागि अडियन्स आयो, अडियन्स भेला गर्ने ठाउँ छैन अहिले, माहौल छैन नि त. सो त्यही भएर त अहिले अड्किरहेको छ. त्यही भएर आफ्नै युट्युब च्यानलमा चाहिँ अहिले नेपालमा हाँस्य व्यङ्ग्य क्षेत्रले प्रगति गर्यो, उन्नति गर्यो. हाँस्य व्यङ्ग्यले यस्तो दाइ, नेपालमा हाँस्य व्यङ्ग्य कहिले एउटा एकदमै सेलिब्रेटेड चिज हो जस्तो लाग्छ क्या मलाई चाहिँ, किनकि तपाईँहरू मुभीहरू हेर्नु नेपालमा होइन, मोस्टली चल्ने कमेडी मुभीहरू हो नि त. सो हाँस्य व्यङ्ग्य चाहिँ नेपालको एउटा पार्टै हो कि इन्टरटेनमेन्टको. सो त्यो प्रगतिभन्दा पहिलाभन्दा अफकोर्स अहिले अलिअलि होइन यङ मान्छेहरू पनि आइरहनु भएको छ, त्यो हिसाबमा तपाईँ मेरो क्यारिकेचर गर्नु. सुमन प्याकुरेलजी, तपाईँले मलाई पढाएको विषय किन सोध्नुभयो? यस्तो पनि चाहिन्छ. अब तपाईँ मेरो क्यारिकेचर गरेर देखाउनुहोस् आज. ल, क्यारिकेचर त यस्तो हो, अब सबैको आफ्नो एउटा स्टाइल हुन्छ दाइ होइन. अब सुमन हो एकदम यसमा अब्बल क्यारिकेचर गर्नुमा चाहिँ नम्बर वान, नम्बर वान हो, एन्ड गोडरेज नम्बर वान है. मैले प्रमोट गरिदिइसकेँ दाइ है. अनि मलाई चाहिँ क्यारिकेचर गर्नु त्यति आउँदैन दाइ, भन्ने चाहिँ अलिकति हो. उहाँ चाहिँ स्ट्यान्ड अपमा सुरुदेखि नै नभन्नु, फेरि त्यही पनि गर्नु भन्नुहुन्छ क्या दाइले. ए होइन, म बोलिनँ, म बोलिनँ दाइ. तपाईँ किन नबोल्ने आज? धेरै बोल्छु. केपी शर्मा ओलीसँग तपाईँको सम्बन्ध के हो सुमनजी? सम्बन्ध त बनाउन पाए हुन्थ्यो नि. तपाईँले भेट्नु भएको छ धेरै पटक बालोटारमा? भेट्नु भएको थियो र? यो त हामी थाहा छैन. होइन नि, कहाँ फोटो मात्रै हेरेँ मैले अहिलेसम्म. प्रधान पूर्व प्रधानमन्त्री केपी शर्मा लिङ्क छ तपाईँको, उहाँले बनाइदिनु भयो अहिले भर्खरै. अहिलेसम्म केपी शर्मालाई तपाईँले भेट्नु भएको थिएन? भेटेको छुइनँ. धमलाको हमला बनाएछ, आएर चर्का चर्की गराएछ, क्यारिकेचर गर बनाएछ, चिचियाको छ. बालकोटमा गएर हिजो बोले त, माधव नेपालले चाहिँ गद्दारी गरेका हुन् भनेर मैले भनिनँ. लाल गद्दार भनेर संज्ञा दिनुभयो तपाईँले, करार चाहिँ गरिदिनुभयो माधुका नेपाललाई. आफ्नो पार्टीमा आफ्नो पार्टीलाई चाहिँ समर्थन नगरिकन अर्को गुट भेला गरेर पहिला जानेलाई गद्दार न भनेर के भन्नु? राजनीति अनि तपाईँले निकालेको होइन माधुका नेपाललाई? मैले कसरी निकालेँ? शेरबहादुर क्याम्पमा तपाईँले पठाइदिएको होइन? उहाँ महाधिवेशनमा हारेको मान्छे, उहाँलाई आउनुहोस् मिलेर अगाडि बढौँ भन्दाखेरि 23 मान्छे बोकेर रत्न पार्कमा भेला गर्ने मान्छे भन्दा पनि कम मान्छे लिएर उहाँ पुत्रुक पुत्रुक उफ्रिँदै चम्किँदै जानुभएको मान्छे हो कि होइन? तपाईँलाई थाहा छ, तपाईँ 23 तपाईँको सरकार ढाल्यो नि त. सरकार त भन्नु, अदालतले ढाल्या हो सरकार. अदालतले अदालतमा 23 हस्ताक्षर नगरेको भए, शेरबहादुर देवको पछाडि बहुमत नपुर्याएको भए, केपी ओली बनेर बोल्न सकिँदैन. केपी ओली बोल त विवादमा खोज्दैछ यार तपाईँ. मरिन्छ दाजु, यसरी त मरिहालिन्छ नि. छिनछिनमै क्यारिकेचर गरेर त छिनछिनमा त अलिक गाह्रै हुन्छ. धेरै युवा पुस्ताहरूको बिचमा सहकार्य एकता छ, मतलब राम्रो कमेडीमा भन्नुभएको अहिले छ. जस तपाईँहरूको बिचमा विवाद छैन? अब विवाद भने यस्तो दाइ, अब आइडियाहरू क्रास हुन्छ कहिलेकाहीँ होइन, आफ्नो एउटा प्रिन्सिपलहरू क्रास हुनसक्छ होइन. तर अब मेजोरिटीमा हेर्नु भनेदेखि आई थिङ्क सब कमेडियनहरूको चाहिँ युनिटी छ, एकअर्कालाई हेल्प गर्ने होइन. जस्तै अब कमेडी च्याम्पियनपछि म सुमनलाई पनि भेटिरहेको हुन्छु, हाम्रो कोइराला अर्को सुमन कोइराला पनि भेटिरहेको हुन्छु. जस छ भन्नु पऱ्यो, त्यस्तो मन छैन. कमेडियन च्याम्पियनको बारेमा एउटा कार्यक्रम गर्नुहोस् त ठ्याक्कै. कस्तो कुरा त्यो त्यो भने के त्यतिखेर मलाई तपाईँले भन्नुभएको थियो नि के मैले धमलाजीलाई क्यामेरा सबै यता
आज त तपाईँको चारवटै क्यामेरा छ तपाईँतिर छ त है यही भनेर तपाईँ तपाईँले चाहिँ जस मलाई हिट बनाइदिनु भएको छ त्यसमा चाहिँ तपाईँलाई क्रेडिट दिनै पर्छ। होइन नेपालमा धेरै हाँस्य व्यङ्ग्य कलाकारलाई चाहिँ हिट बनाउनेमा तपाईँको राम्रो हात छ तपाईँलाई रोस्ट नगरिकन धेरै कमेडियन कमै बनाएका छन्। तपाईँलाई गाई यात्रामादेखि लिएर हरेक कार्यक्रममा चाहिँ ऋषि धमलालाई चाहिँ केही न केही चाहिँ खुराकहरू दिनुपर्छ भनेर तपाईँको भागमा परिरहेको हुन्छ। तपाईँलाई कहिले कहीँ हुन्छ नि दाइ दाइलाई अचम्मकै मान्छेहरू जस्तो लाग्दैन दाइ तपाईँलाई मतलब होइन यस्तो इनर्जी हुन्छ नि तपाईँ यति खट्नुहुन्छ यति इन्टरभ्यू लिनुहुन्छ यसपछि यहीँ अर्को सेट छ यहाँ पनि अर्को इन्टरभ्यू होला यत्रो इनर्जी कहाँबाट दाइ तपाईँको आज हामी सोधौँ न होइन आज हामी सोधौँ सकारात्मक सोचसम्ममा बिहानदेखि बेलुकासम्म म नेगेटिभ कुरा सोध्दै सोध्दिनँ सर प्रश्न त नेगेटिभ गर्नुहुन्छ नि दाइ तपाईँले अब मेरो कामै प्रश्न गर्नुहुन्छ रिस उठ्छ उठ्छ उठ्दैन मलाई अहिलेसम्म रिस उठेको छैन अहिलेसम्म सकेसम्म म रिसलाई कन्ट्रोल गर्न खोज्छु भनेपछि सकेसम्म एलिजा भाउसँग तपाईँको ठाकठुक ठाकठुक केही पर्दैन घरमा किन पर्ने राम्रो छ होइन त्यही पनि श्रीमान श्रीमतीमा कहिले काहीँ यसो हुन्छ नि सानो सानो कुरा मेरो त धेरै पर्छ दाइ श्रीमान श्रीमतीमा झडप भइरहनु पर्छ जस्तो लाग्छ होइन हाम्रो प्रश्न अनि मिलन पनि राम्रो हुन्छ नि त झडप तपाईँले गर्नुभएको छैन छैन त्यस्तो म तपाईँकै फ्यान हो अनि तपाईँबाट एकदम प्रभावित छु गर्नु हुँदैन भनेकाले म त्यस्तो गर्दिनँ नेपालका धेरै नायिकाले तपाईँलाई मन पराउँछ यो सबै कुरा चाहिँ तपाईँकै कार्यक्रममा आएपछि थाहा हुन्छ क्या अब यो होइन यो चाहिँ म बताउँदिन यो चाहिँ म बताउँदिन एउटा नायिकाको नाम भन्नु ल मलाई मन पराउँछ एउटा नायिका उहाँको श्रीमतीको नाम भाइक आफ्नै साथीले नपत्याएपछि भन्नु त तपाईँ डान्सिङ स्टारमा तपाईँलाई कतिजनाले मन पराए होइन नि त्यहाँ त मन त्यो भन्नुहोस् न दाजुसँग त सबैले भाइ बनायो बिचरा हो त सबैले भाइ दाइ बनायो नि कहाँ मन पराउनु यही कार्यक्रममा आएर थाहा पाए नायिकाले मन पराउँदो रहेछन् स्ट्रगलिङ नायिकाहरूले सामान्य उपप्रधान पुस्ताका नायिकाहरूले त वा वा सुमन भन्छ थाहा थिएन दाइ यो चाहिँ थाहा थिएन मलाई आज थाहा पाएँ होला होला बधाई छ थ्याङ्क यू हुन न मन पराउनु किन भनेको यस्तो हटाकटा सँगै हुँदैमा सबै कहाँ क्यारिकेचर आउँछ त्यो क्यारिकेचरको लागि पनि एउटा प्रयास चाहिन्छ होइन रेगुलर तयारी चाहिन्छ तपाईँको क्यारिकेचर पनि मैले लामो समयसँग प्रयत्न गरेपछि न आएको हो अब भेट पहिलो भेट्दिनु अहिले एकछिनमा मैले हाम्रो क्यामरामेनको चाहिँ गर्नुहोस् क्यारिकेचर भन्नु होला मलाई कहाँ तत्कालै आउँछ त यसको लागि गौरी मल्लको क्यारिकेचर गर्न सक्नुहुन्त सक्दिनँ सक्दिनँ दाजु म रिजाम भक्तको सक्दिनँ सक्दिनँ नायिकाको कसरी सक्दिनँ क्यारिकेचरबाट अगाडि बढौँ न कुनै पनि नायिकाको नगर्ने होइन म नायिकाको क्यारिकेचरै जान्दिनँ नि त त्यसो भए अब तपाईँ नायकको गर्नुहोस् ल महानायक राय समाजको क्यारिकेचर गर्नु तपाईँ भगवान् दाजु के बेला के दशा आइरहेछ आज यो एक आज बिजी छु भन्नु पर्यो ठिकै छ गरिदिनु न एउटा नगरेसम्म त हाउला जस्तै छोड्नै हुन्न तपाईँलाई राइस हाउला गर्दैन गर्दैन कसरी बाबा ए उहाँ त भुवन केसी हो फेरि बाबा राजा छोरा राज दाईको चाहिँ अब ऋषिजीको कार्यक्रममा आइसकेपछि क्यारिकेचर भन्ने त धेरै गर्न लाउनुहुन्छ यार धमलाको हमला भनेको छ गेस्ट दुईजना केटाहरू बोलाएर थर्काएको छ पछाडिमा झैँछ रेस्लिङै खेलेको जस्तो गराएर उहाँले तर्साउनुहुन्छ खैर केही छैन दाइ लु यति गरौँ अहिले तपाईँले राज हमाललाई धेरै पटक भेट्नु भएको छ धेरै पटक भन्दा पनि दुई तिनचोटि भेटाएको छु राज हमालले के भन्नुहुन्छ तपाईँसँग कुराकानी गर्दाखेरि राम्रो छ नयाँ नयाँ हास्य व्यङ्ग्यमा पनि एउटा भाइहरू आइरहनु भएको छ यो राम्रो कुरा हो होइन अल द बेस्ट राम्रो छ राम्रो छ राम्रो छ तपाईँलाई राज हमाल मनपर्छ एकदम एकदम उहाँलाई मन नपराउनु को होला अहिलेको महानायकज्यूलाई कसले मन नपराउला त्यसो तपाईँलाई मनपर्ने नेता चाहिँ को त हाम्रो देशको नेता दाइ अब यो केपी शर्मा ओली कि शेरबहादुर देउवा कि प्रचण्ड होइन अब यो भन्दाखेरि फेरि तपाईँकोसँग फेरि कन्ट्रोभर्सी नै कन्ट्रोभर्सी हुन्छ दाइ फ्लिपकार्ट र फेरि भन्नु पनि अब खुलेर कुरा गरौँ क्या हो दाइ है सजन श्रेष्ठ म त्यति पोलिटिकल पोलिटिक्समा त्यति अपडेट छुइनँ दाइ है अनि त्यही भएर चाहिँ अब त्यो फेभरेट नेता भन्ने छ नि दाइ मलाई सबै एउटै जस्तो लाग्छ मलाई किनकि एउटाले के एक्जाम्पल तर पनि तपाईँको छ नि एक दुई तिन एकजना नेताको नाम भन्नुहोस् त ल तिनजनाको नाम भनिदिनु तपाईँलाई मलाई फेभरेट भनिदिनु तर मलाई आएको नेताहरूको नाम चाहिँ म भन्नु दसजना नेताको नाम भन्नुहोस् तपाईँ
किन आउँछ भन्नु त 10 जना त हाम्रो केपी शर्मा ओलीजी भयो शेरबहादुर देवाजी भयो माधव गुरुङ नेपालजी भइहाल्यो अनि विजय कुमार गच्छेदार भइहाल्यो त्यसपछि त्यसपछि हाम्रो गगन थापाजी त्यसपछि हाम्रो राप्रबाजीको त्यो एकदम कमल थापाजी होइन कति हो दाइ छवटा भयो होइन अनि ऋषि दाइ भन्दै ऋषि दाइ पनि एक प्रकारको हो तपाईँ है ल ऋषि दाइ साथ भयो अनि अर्को हाम्रो गिर्जा प्रसाद उहाँ नै त गिर्जा प्रसाद हुनुहुन्न तर उहाँ नेता त हो नि उहाँ त भन्दा मनमा हुनुहुन्छ नि त हाम्रो मेरो त मनमा हुन्छ गिर्जा प्रसादजी होइन सो गिर्जा प्रसादजीको नाम लिउँ प्रचण्डजीलाई कसरी बिर्सिने हामी होइन अब लास्ट एकजना हाम्रो झलनाथ खनालजी नायिकाको नाम भन्नुहोस् त श्रेष्ठ करिश्मा मनन्दर गौरी मल्ल प्रियङ्का कार्की वर्षा राउत वर्षा शिवाकोटी बेनिसा हमाल अरे अरू को छ पूजा शर्मा अनि रेखा थापा करिश्मा मनन्दर अनि तपाईँ राजनीतिमा आउनुभयो भने तपाईँ मलाई मनपर्छ होला यदि राम्रो काम गर्नुभयो भने त्यहाँदेखि बाहेक अब मनपर्ने नेता त्यस्तो अहिलेसम्म मैले भेट्दा छैन सुमनजी भन्नु एकजनाको नाम होइन ठ्याक्कै मनपर्ने भन्ने मान्छे नै भेटाउनै पाइएन अपेक्षा बढी हुन्छ तर सत्तामा गइसकेपछि उहाँहरू चाहिँ बहकिनुहुन्छ होइन त्यो भएको हुनाले मन पराउनै पाइएन ल यो मान्छेले चाहिँ अब यो मान्छेबाट चाहिँ आशा गर्न सकिन्छ भनेर एक खालको मनमा त्यो रहन्छ तर चुनाव जितिसके पछाडि सत्तामा पुगिसके पछाडि सत्ता लिप्त हुनुहुन्छ उहाँहरू त्यस पछाडि चाहिँ अनि ल उहाँलाई नै पार लागेन भनेर मेरो मन चाहिँ फ्यासै हुन्छ त्यसो भए हजुर प्रचण्डको क्यारिकेचर गर्नुहोस् एउटा सो स्पेसल तपाईँको लागि आउनु पऱ्यो क्या प्राइम टिभी म त त्यही भन्छु धमलाजी होइन सुमनजीलाई म ल्याउँदैछु ल्याउँदै हुनुहुन्छ तपाईँसँगै पर्दो अनि यसरी क्यारिकेचर गरेपछि त मान्छे मर्दैन भन्ने कुरा तपाईँलाई चाहिँ मनपर्ने नेता को भन्नु भन्नु तपाईँ ल तिनजनाको नाम भनिदिनु नि तपाईँ बिपी कोइराला मदन भण्डारी है अहिलेको भन्नु न तपाईँले गिरिजा प्रसाद कोइराला स्वर्गीय उहाँहरू त स्वर्गीय उहाँले परिवर्तनलाई धेरै काम गर्नु तपाईँलाई सबभन्दा बढी अपेक्षा कुन नेतामा छ अहिले भनिदिनुहोस् न त ल हेर्दै जाउँ तपाईँ राजनीतिक बहस गर्ने मान्छेलाई त यसरी हेर्दै जाउँ भन्नुहुन्छ होइन म त सबै नेतालाई मन पराउँछु तर जनताको चाहना अनुसार काम गरेन नि सबैले गर्नुपर्छ क्या मेरो भनाइ सबै मिलेर शेरबहादुर देउवा प्रचण्ड केपी शर्मा ओली माधवमा नेपाल झलनाथ खनाल कमल थापा महन्त ठाकुर उपेन्द्र यादव सबै मिलेर रामचन्द्र पौडेल सबै मिलेर देशको विकास गर्नु पर्यो नि त देश बनाउनु पर्यो प्रचण्डसँग तपाईँले भेट्नु भएको छैन भेटेको छैन अहिलेसम्म भेटेको छैन प्रचण्डसँग पनि भेट्नु भएको छैन भेटेको भन्नाले त्यस्तो गएर यसरी नै तपाईँसँग भेटे जस्तो भेटेको छैन भाषण हेर्ने ओर्ने अनि शेरबहादुर देउवासँग भेटेको छैन कुनै पनि नेताले तपाईँले भेट्नुहोस् भेटाइदिनुहोस् न भेटाइदिनुहोस् न मलाई त्यसमा शेरबहादुर देउवालाई शुभकामना दिनु जानुहोस् न लुगा त्यति व्यवस्था मलाई छिरो दिनु पऱ्यो नि त मलाई बाल्ला दर्शनमा पुऱ्याइदिनु पऱ्यो तपाईँ त किचनको मान्छे हो नि किचनमै छिर्ने मान्छे मलाई पुऱ्याइदिनुहोस् न त लु त्यति होइन ल हामी दुवैजना गएर चाहिँ सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई चाहिँ हामी बधाई छ भन्न चाहन्छौँ लु न भेटाइदिनु हामीलाई चाहिँ तपाईँहरू कुरा गर्न चाहनुहुन्छ त्यसमा तपाईँ शेरबहादुर देउवालाई भेट्दाखेरि के भन्नुहुन्छ अन्तर्वार्ता लिएको थिएँ के भन्नुभयो उहाँले अब राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाभियोगको प्रस्ताव ल्याएर हटाइन्छ हटाउनु छ त्यसपछि अब भन्नुहोस् त यो त गोप्य कुरा रहेछ नि त यो कुरा त मलाई थाहा थिएन नि त जस तपाईँको कार्यक्रममै भन्नुभएको छ होइन अब के भन्ने त प्रचण्डजीको सबैको मैले भनिसकेँ निश्चित रूपमा माया बैगुनी नभई नहुने भन्ने मान्छे चाहिँ हाम्रो धमलै जी हो नआउँ भन्दा पनि किचकिच गरेर फोन गरेर वाक्कै लगाउने आउँदा पनि ऱ्याकी पारेर खलखली नै बनाउने स्टुडियोभन्दा अगाडि पनि आइसकेपछि तपाईँ को रे तपाईँ जस्तो मान्छे तपाईँ त एक किसिमले बादलै बनेर निस्किनु भयो घरि एकैछिनमा मेरो छेउमा हुनुहुन्छ घरि कतिखेर हराइदिनुहुन्छ म थाहा पाउँदिनँ तर पनि तपाईँ हामीलाई चाहिने मान्छे हो धन्यवाद
यति भएपछि पार्लामा दिनुहोस्। तपाईँले धोका दिनुभयो नि केपी शर्मा ओलीलाई। केपी शर्मा ओलीजीले चाहिँ मलाई चाहिँ धोका दिनुभएको हो। तपाईँले सरकार ढालिदिनुभयो केपी शर्मा ओलीको? मैले होइन नि, कसले ढाल्यो? माधव नेपालजी मेरो साथमा आएकाले पावर पुगेर ढाल्यो। नभए एक्लै ढाल्ने भए त पहिले नै ढालिदिन्थे नि। अब नेत्र चौनसँग तपाईँको सहकार्य हुँदैछ अरे नि त। मलाई थाहा छैन सबै, मलाई कहाँ थाहा छ। तपाईँलाई मनपर्ने नायिका चाहिँ को? एलिजा गौतमदेखि बाहेक धेरै छन्। भनिदिनुहोस् न, यो नायिका चाहिँ एकदमै राम्री हो। त्यसैले त धेरै नायिका मलाई मनपर्छ। एकजना नाम भनिदिनु। धेरैजना छन् सुमनजी, भनिदिनुहोस् न एकजनाको चाहिँ। त्यसैले आज म तपाईँलाई आग्रह गर्न चाहन्छु, सबै नायिका राम्रा छन्, राम्री छन्, असल छन्। त्यति भनेपछि पुग्दैन? पुग्यो पुग्यो, सबै नायिका यति भएपछि पुग्यो पुग्यो। तपाईँ एकदम बाडो मान्छे है, हामीलाई चाहिँ ऱ्याक ऱ्याक गरेर जित्न लाउने नाम तपाईँ चाहिँ सबै भनेर समाज। सुमनजी हजुर, हाम्रो देशमा हास्य व्यङ्ग्य क्षेत्रको कुरा गर्दाखेरि खडेरी पर्यो अहिले। तपाईँसँग कन्टेन्ट छ? कन्टेन्ट अहिले यहाँ सुनाउने छैन, तर तयारीमा छु भन्नुभयो सुनाउनु लाउनुहुन्छ तपाईँले होइन। अब यहाँबाट त आउँदैन, आउँछ, चाहियो, चाहियो छ नि, धेरै चाहियो छ। त्यसको सबै डलर तपाईँको हातमा होला। सरोजजीसँग डलरै डलर छ हो, उहाँसँग त यति डलर छ अहिले। तिन लाख डलरै डलर छ होइन, त्यस्तो छैन दाइ। अब एज तपाईँ यो पनि अब युट्युबमा जान्छ, म पनि युट्युब भएको कारण चाहिँ थाहा हुन्छ यतिको चाहिँ आउँछ होला है भनेर चाहिँ। त्यही हो, अरू चाहिँ खासै के होइन। तपाईँले प्रेम विवाह गरेको कि? मेरो प्रेम विवाह कसरी मन पराउनु भाउजूलाई, कहाँ भेट्नुभयो आज तपाईँलाई? अब त्यस पछाडि दाइले पूर्व प्रेमिकाको विषय सोध्नुहुन्छ, त्यो चाहिँ अलिक भन्न गाह्रै हुन्छ होइन। अब पूर्व गरेर बिहा भएर गइसक्यो, बिचरा उसको बुढालाई गाह्रो हुन्छ। यस्तो अब प्रेम विवाह हो, प्रेम विवाह, प्रेम विवाह के देखेर मन पराउनु? ल देखेर भन्दा पनि अब सुरुमा त अनुहारै हेरियो। अनुहार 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 तपाईँलाई ब्युटी हुनु पऱ्यो। यस्तो ब्युटी हुनु पऱ्यो भन्दा पनि मनले खानु पऱ्यो भन्ने कुरा हो। ब्युटिफुल त अब आफ्नो तपाईँको चोइस भनेको सुन्दरता सबैको हो। त्यो त दाईको चाहिँ के के थियो तपाईँको? एलिजा भाउजूलाई मन पराउनु, विवाह गर्नुलाई चाहिँ तपाईँले के मन पराएर गर्नु? सबै कुरा छ नि त, जस्तो जस्तो सुन्दरता छ तपाईँलाई, सुन्दरता पऱ्यो, बौद्धिकता छ, सबैकोमा पऱ्यो। तपाईँमा हेर्नुहोस् त कस्तो राम्रो पर्सनालिटी छ। होइन म भाउजू कुरा गरेर मलाई किन खान्थ्यो फेरि? तपाईँले पनि लभ म्यारेज गरे हो? कति वर्ष लभ गर्नुभयो तपाईँ? गरियो, राम्रै समय, लामो समय। तपाईँको जति चाहिँ भएन? कति वर्ष लभ गर्नुभयो तपाईँले? खो कति वर्ष भनेर वर्ष गर्ने अहिले पनि म सानै छु। दुःखको चिजहरू तपाईँलाई धेरै युवतीले मन पराउँछन्, यो चाहिँ मलाई थाहा थिएन नि त फेरि। तपाईँकै सोमा आइसकेपछि धेरै कुरा, नायिकाले पनि मलाई नै, यो मलाई थाहा थियो तपाईँले युवतीले मन पराउँछ। नायिकाले त सबभन्दा बढी तपाईँलाई मन पराउँछन्, किनकि तपाईँको कार्यक्रम आइसकेपछि नायिकाहरूले यति धेरै चाहिँ माइलेज पाउनुहुन्छ, र धेरै नायिका त ऋषि धमला दाईले फोन गरेर मात्रै तर्सिनुहुन्छ अरे। किन दाइ, किन तपाईँले सोध्नु भएन? होइन होइन, किनभने तपाईँको पनि सम्बन्ध छैन त नायिकाहरूसँग। ल होइन, तपाईँ जस्तो तपाईँको सोमा आइसकेपछि जो मान्छे पनि भाइरल हुनुहुन्छ होइन, अन्त त्यो नायिकासँग तपाईँको अत्याधिक धेरै राम्रो सम्बन्ध छ। त्यही माथि घरमै तपाईँको त नायिका हुनुहुन्छ, भाउजूसँगै तपाईँले तिन चारचोटि इन्टरभ्यू लिइसक्नुभयो, सिनेमा आउँदादेखि हामीले हेरिरहेछौँ होइन। त्यो अगलबाट नायिकासँगको तपाईँको सम्बन्ध चाहिँ कस्तो छ? अझै किन कम नायिका ल्याउनुहुन्छ तपाईँले यो सोमा? धमला घमला भन्नुहोस् त, तपाईँसँग के डराए आज? नायिकादेखि रेखासम्म, पूजादेखि अर्को कसको नाम भन्नु, वर्षासम्म, तपाईँ अस्ति सुमन प्याकुरेलसँग किन सक्नु भन्नुहोस् त? तपाईँले पढाइको प्रश्न गर्दा जसरी अहिले म सुमनजीसँग कुरा गरिरहेको छु नि, सबै सुमनसँग तपाईँ मलाई नसक्नुहोस् भन्नुभयो, किन भन्नुभयो भन्नुहोस् त आज? म त हेर्नुहोस् तपाईँसँग आज एकदम गफ गर्न आएको छु, तर त तपाईँले आज पनि कार्यक्रम सञ्चालन गरे होइन? हो, अनि तर तपाईँ मान्छे फ्यान्टास्टिक चाहिँ हो। हाम्रो देशमा हजुर राजनीति विषयवस्तुमा तपाईँले बढी चाहिँ कमेडी सो गर्नुहुन्छ किन? होइन, राजनीति नै बढी गरेका छौँ हामीले, होइन त्यो भन्यो नि दाइ अघि, सबैको आफ्नो स्टाइल। तर तपाईँहरूको आक्रमण प्रार्थना राजनीतितिर हुन्छ, यो चल्दै आएको चिज भएर पनि हो दाइ, होइन कि राजनीतिमा सबैले रिलेट गर्न सक्यो, नेताहरूमाथि तपाईँहरू आक्रमण गर्नु रिलेट गर्न सक्यो नि त, किनकि सबैले थाहा छ देशभित्र नेताले भनेर होइन, एउटा जोक भन्ने सबैले बुझ्नु भयो। अनि त्यसमा तपाईँलाई माधव गान्धी नेपाल मन पर्छ?
मन पर्छ भन्दा पनि अप्ठ्यारो पर्ने मन पर्दैन भन्दा पनि अप्ठ्यारो पर्ने यस्तो राजनीतिको विषयमा चाहिँ जस्तो धेरै नै विकृति चाहिँ राजनीतिमा भएकोले नै हाँस्यव्यङ्ग्य कलाकारले धेरै राजनीतिको कुरा गरेको होला सायद होइन त्यो भएकोले हाम्रो पनि हामीले सोसियल कन्टेन्टमा पनि काहीँ न काहीँ गएर यो पोलिटिकल कुराहरू आइरहेको हुन्छ किनकि धेरै नै व्यतीत धेरै नै अप्ठ्यारो नै राजनीतिमा भएको हुनाले नै होला जस्तो मलाई लाग्छ तर हामी अहिलेको जेनेरेसनले सबैले राजनीति को प्रस्तुत दिन्छन् भन्ने छैन आफआफ्नो उ छ जस्तो उहाँले सोसियल कन्टेन्टहरू बढी गर्नुहुन्छ तपाईँ सोसियल कन्टेन्टमा आज क्यारिकेचर गर्नुहुन्छ एकदम हँसाइदिनु जनतालाई त्यस्तो सजनजी हँसाइदिनु भन्दा यस्तो दाइ जस्तै एउटा अब तपाईँकोमा प्रायः सिङ्गर पनि आउनुहुन्छ होइन अनि तपाईँले गीत गाइदिनु भन्दा उहाँले गाइदिनु हुन्छ सजिलोसँग होइन अब कमेडीको चाहिँ त्यस्तो हुँदैन दाइ कमेडी चाहिँ एउटा अडियन्स आयो होइन माहौल चाहियो म छु त आज तपाईँको अडियन्स एकजनामा चाहिँ गाह्रो हुन्छ दाइ त्यो चाहिँ के हो सर मैले बुझाउनु नसकेको कि सरलाई अनि त्यस्तो मिल्दैन भन्नाले अलिक अप्ठ्यारो हुन्छ अब नेक्स्ट क्वेसनतिर एउटा कन्टेन्ट भन्नुहोस् तपाईँ एकदम रमाइलो कन्टेन्ट कन्टेन्ट भनेर छैन दाइ मैले लकडाउनमा एउटा पनि कन्टेन्ट बनाएन दाइ लकडाउनको बारेमा कुरा गर्नुहोस् कोरोनाको बारेमा कुरा गर्नुहोस् लकडाउनको बारे त अब के कुरा गर्नु लकडाउन त अन्त्य हुन लाग्यो अब हो र फेरि सुरु हुन आँट्यो भनेर सुनेको छु के हो दाइ तपाईँलाई थाहा होला नि लकडाउन हुन्छ त हुन्छ लकडाउन गर्नु हुँदैन भन्छु म त अनि भ्याक्सिन पनि पाइएको छैन भ्याक्सिन त ल्याउनु पर्छ भ्याक्सिन लाउनको लागि पनि अब एकजना उहाँले एकजना कसैलाई भ्याक्सिन किन ल्याउनु भएन भनेर पनि भन्नुभयो त्यो किन भ्याक्सिन आउँछ किन ढिलो भइरहेछ दाइ भ्याक्सिन आउँछ अब चिनबाट आउला भारतबाट आउला अमेरिकाबाट आउला शेरबहादुर प्रधानजी भइसकेपछि शेरबहादुरलाई भनिसक्नुभयो पहिलो क्याबिनेट भइसक्यो चैतभित्र सबै नेपाललाई भ्याक्सिन लगाउने तर यसको पूर्व भ्याक्सिन आउने पूर्वाधार त हाम्रो केपी सरले गर्नुभएको भनेर सुनिन्छ नि त के हो त्यसो भए तपाईँ केपी सर ओलीको मान्छे रहेछ मनपर्ने केपी शर्मा ओली रहेछ मनपर्ने भन्दा ठ्याक्कै भन्नुहोस् न मनपर्ने भन्दा रमाइलो लाग्छ केपी ओली सर मलाई रमाइलो लाग्छ उहाँको कुराहरू सुन्नु रमाइलो लाग्छ त्यही हो दाइ तपाईँ गीत चाहिँ कस्तो सुन्नुहुन्छ त्यसो भए तपाईँहरू दुवैजनालाई मेरो आग्रह छ आज हजुर सुमनजी एउटा गीत गाइदिनुहोस् तपाईँ होइन नि त गीत गीत चाहिँ फेरि सुमन सरले एकदम कमेडी गीत गाइदिनुहोस् आज दुधमा चिनी ट्याक्क परेको छ मिठो एउटा गीत गाउनु सुमन बरु दाइ म यहाँ अहिले जसचोटि पुसअप गर्छु तर गीत गाउन चाहिँ मलाई आउँदैन तर तपाईँले गाउनु भएको गीत चाहिँ मलाई मन परेको थियो के अरे दुर्गेश थापा दाईसँग गाउनु भएको थियो नि तपाईँले मुटु माथिवाला हो त्यो चाहिँ हजुरले गाइदिनु फलो गर्छु सजनजीले आउँछ गीत गाउनु अस्तिको गाउनु भएको हो त हो जीवनमा त रमाइलो गर्ने सर एउटा गाउनु एउटा तपाईँ टुक्का भन्नु म भन्छु ऱ्याप गाइदिनु नि कस्तो ऱ्याप हो मलाई गीत आउँदैन दाजु मलाई एउटा मान्छेको मायाले कति फरक पर्दछ आफू त फसे किन छोड्नु भनेर यस्ता छन् मेरा मित्रहरू के गीत फिल्मको एउटा गीत गाइदिनु न मलाई गीत यस्तो साथी तिम्रो पञ्चुमा त्यस पछाडि बरु म दिन्छु नि त बरु रियाक्सन दिन्छु त गाइदिनु न गाउनु पऱ्यो के सर प्लिज ऋषिजीको कुरा नटानु न एउटा गाइदिनु न यार कलियोको बेलमा जोसमा हुन्न हो उनकै छोरी तरुनी हामीलाई के को दोष छोरी भने जर्सी गाईको बाछी जस्तै बाछे आमा भने टङ्क डङ्क टाङ कलियोको बेलैमा जोसमा हुन्न होस् बस बस ल आज माफ गरिदिनु होला है अब यो यस्तो पनि गरियो अब हामी रोमान्सको कुरा गरौँ जीवनमा छ नि रोमान्स चाहिन्छ रोमान्स जिन्दगीमा अब सबै थोक चाहिन्छ नि होइन सबै अब किन चाहिन्छ भन्दा पनि त्यो समयले भात मात्र खानु मिठो हुँदैन त भातको तरकारी चाहिँ यो विषयमा उहाँ ज्ञाता हुनुहुन्छ कस्तो तपाईँ पनि त विवाहित हुनु होइन अब तपाईँ थकाली खानु जाँदा भात मात्र त खानु हुन्न नि त अचार चाहियो तरकारी चाहियो दाल चाहियो त रोमान्स पनि जीवनको एउटा भाग हो त्यसो प्रेम र रोमान्सको परिभाषा गर्नुहोस् ओहो यो चाहिँ अलिक गाह्रो पऱ्यो है
यो चाहिँ अलिकति बुद्धिजीवी एन्सर दिनुपर्छ तर म सक्दिनँ दिनु दादा. प्रेम र रोमान्समा के छ अब? प्रेम पछि रोमान्स हुन्छ सरल सरल. प्रेम पछि रोमान्स हुन्छ तर त्यो रोमान्स गहिराईमा गएर गर्दाखेरि रोमान्स पछि नि प्रेम हुन थाल्छ. सही सही सही. जीवनमा मान्छे कतिखेर खुसी हुन्छ सुमनजी? आफूले चाहेको कुराहरू पुरा भइसकेपछि खुसी हुन्छ होइन. आफूले लिएको उद्देश्यहरू पुरा भएपछि खुसी हुन्छ. तपाईँ जस्तो तपाईँलाई जहिले खुसी देख्छु म, हुन त तपाईँलाई पनि तनाव होला, कहिलेकाहीँ कार्यक्रममा आएर नगरौँ जस्तो लाग्दो होला, तर तपाईँलाई जहिले पनि एनर्जेटिक देख्दाखेरि चाहिँ खुसी केमा हुने भन्ने कुरा चाहिँ अब आफूमा भर पर्ला होइन. जस्तो तपाईँले भनिदिनु नि बरु खुसी कसरी हुने, मान्छेले आफूलाई चाहिँ तनाव चाहिँ कसरी कम गर्ने, कसैले आफ्नो विषयमा नराम्रो भन्दा भन्दै पनि कसरी अगाडि बढ्ने भन्ने कुरा त तपाईँ ज्ञाता हो नि. हामी त भर्खर भुरा होइन. आलोचना मान्छेको जीवनको लागि छ नि, वरदान पनि हुन्छ है. एकदमै. विश्वका धेरै महापुरुषहरूको मैले प्रोफाइल पढेको छु सुमनजी, सजनजी. आलोचनाले मान्छेलाई सुधारेको छ, सफल बनाएको छ, सफलताको शिखरमा पनि पुगेको छ, तर त्यसलाई आत्मसात गर्न सक्नुपर्छ, ग्रहण गर्न सक्नुपर्छ. तपाईँले जसरी हास्यव्यङ्ग क्षेत्रमा छ नि सुझावसहितको आलोचना गर्नुहुन्छ क्या, त्यसले मलाई ऊर्जा मिल्छ. ऊर्जा जस्तो तपाईँलाई कसैले चाहिँ कुनै कुनै हाँस्य कलाकार अथवा कुनै पनि राजनीतिज्ञले अथवा कुनै पनि व्यक्तिले कुनै पनि पत्रकारले भन्दाखेरि चाहिँ रिस उठेको कोही छ? अहिलेसम्म रिस उठेको छैन. मलाई रिसै उठ्दैन त एकदम. मलाई कहिले रिस उठ्नु भयो नि त पढाइ गरेर. हो, नाकको टुप्पोमा रिस हुन्छ होइन दाइको, त नाक पनि ठुलो छ होइन, टुप्पै परासम्म पर्छ. तपाईँलाई मैले देख्दाखेरि चाहिँ जस्तो यो यो प्रोग्राममा सजनजी होइन, हजुर, यो प्रोग्राममा चाहिँ धेरै नै त्यो क्लोज सर्ट भन्दा लङ सर्टहरू हुन्छ क्या दाइको नाकको कारणले गर्दा. नाक ठुलो भएको मान्छे प्रधानमन्त्री राष्ट्रपति हुने रहेछ. तपाईँ पनि एकचोटि म देवराजले लेख्छु. देवराज लेख्नुहुन्छ? लेफ्ट ह्यान्डेड मान्छे फेरि इन्टेलिजेन्ट हुन्छ नि दाइ. हो, यो चाहिँ राम्रो राम्रो लाग्यो मलाई. यो चाहिँ जस देब्रे हातले लेखिएन हामीले चाहिँ त्यो हामीबाट. हजुर दाइ, क्यारिकेचर गर्दिनु दाजु, क्यारिकेचर नगर्नु. भगवान केसु गर्नु बाकी छ. म त सुमनजी भन्ने बित्तिकै क्यारिकेचर भन्ने आइहाल्छ जस्तो भयो नि. लाग्नु तपाईँले यहीँबाट गिरिजोल रेकर्डको एउटा बुक लिएर जानुहुन्छ. तपाईँले एउटासँग धेरै क्यारिकेचर गरेको मान्छे हुनुहुन्छ के दाइले. फेरि अहिले कंग्रेचुलेसन कंग्रेचुलेसन यु आर फ्यान्टास्टिक सक्सेसफुल पीपल इन द नेपाल. सक्सेसफुल दाइ, तपाईँ कस्तो स्पोन्टेनियस मान्छे हो भनेदेखि कस्तो भनेको है, त जस जस्तो भनिदिनु भयो है सक्सेसफुल भनेर यति भाइरल भयो. भुवन केसी दाईको क्यारिकेचर गर्न चाहिँ गाह्रो छ किनकि उहाँको बोल्ड आवाज छ होइन. भुवन केसीलाई धेरै युवतीले मन पराउँछ. मलाई कसरी थाहा हुन्छ त? हो त, नायकलाई स्वाभाविक रूपमा नै मन पराउँछ. हिरो त्यस्तो त्यस्तो फिट हुनुहुन्छ, त्यस्तो एनर्जेटिक मान्छे हुनुहुन्छ, सुपर स्टार हो. उहाँलाई पनि मन नपराए कसलाई मन पराउने त होइन त. त्यो भएकोले भुवन केसी दाईको चाहिँ कस्तो अप्ठ्यारो छ आवाज, बोल्ड खालको छ. हे भगवान, म त्यो गिनिज बुकलाई पनि कोही मान्छे एउटा क्यामेरा फाल्टो राख्दिनु नि सरलाई. विशेष गरिकन चाहिने नेपाली काङ्ग्रेसमा योगदान सबैभन्दा बढी भएको र ज्येष्ठ नागरिक पनि मै हो. त्यो भएको हुनाले उहाँले क्यारिकेचर गर्न लगाइरहँदाखेरि अब यो महाधिवेशनमा चाहिँ मैले ससाङजी, शेखरजी, सिटौलाजीसँग पनि कुरा गरिरहेको छु, एकचोटि सभापति बन्न द्याओ, तिमीहरू नै भने पनि प्रधानमन्त्री चाहिँ मलाई द्याओ भनेको छु. प्रधानमन्त्री सेवा त भइसक्नुभयो. अर्को पटक महाधिवेशन, अर्को पटक अब चुनाव गराउला नि त. चुनाव हुन्छ मलाई के थाहा, हुनसक्छ. तपाईँ सभापतिको उम्मेदवार हो. सभापति त कहिलेदेखि हो नि दिदेनन्. तर सेवा दुवाले हराउनु भयो, फेरि पनि हराइदिनु भयो नि, के गर्नुहुन्छ? यस्तो आवासी नबोल्नु क्या, तपाईँको त मुख थुतुनु पनि कस्तो छ. तपाईँलाई सभापति सेवा दुवाले दिनुहुन्छ, त्यही नदिएर त अहिलेसम्म हारिरहेको छु. देखभालको सेवा दुवासँग सम्झौता हुँदैन, सहकार्य हुँदैन. सहकार्य भएकै हो, तर उहाँले मलाई हराउनुहुन्छ, म के गर्ने? तपाईँ त पुरानो मित्र हो नि त सेवा दुवाको. मित्र होइन, दाजु पनि हो, तर उहाँ पाँचचोटि प्रधानमन्त्री भइसक्नुभयो. तपाईँ एकपल्ट पनि हुन सक्नु भएको छैन. दिँदैन नि त मेरो के, सत्र पटक प्रधानमन्त्री उम्मेदवार मात्र भन्नुभयो. सत्र पटक त अब त्यो बनाइए मलाई सहिद बनाए जस्तै भयो त्यतिखेर.
थ्याङ्क यू मलाई बोलाउनु धेर गाह्रो हुन्छ क्या यो क्यारिकेचर गरे गरे गर्दा चाहिँ कुनको कतिखेर भस्मिटन बोले जस्तो लाग्छ होइन अलि अगाडि त मिलाउँछ जस्तो लाग्थ्यो यहाँ हो तपाईँले त भन्नुहुन्छ सामाजिक एजेन्डामा बहस गर्दाखेरि तपाईँको कन्टेन्ट चाहिँ के हुन्छ पछिल्लो समय सामाजिक भन्नाले म त यस्तो हो त है मेरो अब डे टु डे लाइफको टपिकहरू हुन्छ मेरो त्यस्तो सामाजिक भन्नाले अब त्यस्तो सोसियल इस्युहरूको बारेमा खासै बोल्दिनँ होइन बोल्नुपर्छ तर मेरो चाहिँ कन्टेन्ट त्यो हुँदैन होइन अरू ठाउँमा बोलिरहेको हुन्छु मेरो डे टु डे लाइफमा त है अब आमा हाम्रो आमाहरूले गर्ने व्यवहारहरू होइन अब हामीले अब साथीभाइहरूको कस्तो हुन्छ साथीभाइहरूको बोल्दिने त्यस्तो हो त सुमनको बारेमा तपाईँ बोल्नुहोस् तपाईँको सुमन त एकदम गुड मान्छे हो त एकदमै गुड मान्छे सुमन हुन्छ नि जस सुमनलाई चाहिँ मैले सुरुमा चाहिँ यो चाहिँ फ्याक्ट हो म हामी सँगै कमेडी च्यानलमा जाँदाखेरि मलाई थाहा थिएन ऊ रेडियोमा नै काम गर्ने मान्छे हाम्रो सबै ठाउँमा माननीय हुन्छ नि हरिवंश दाईसँग पनि स्टेज सेयर गर्छ मलाई थाहा थिएन अब हामी चाहिँ अब अलिअलि गरेर आएको मान्छे खत्रै हो भन्ने टाइपको भएको थियो तर उसको प्रोफाइल थाहा भएपछि चाहिँ आफूलाई पनि सानो लाग्यो क्या म किनकि ऊ त्यस्तो गरेर आएको मान्छे हो कि होइन त्यसपछि रेस्पेक्ट झन् बढ्यो कि तपाईँहरू सँगै स्टेज सोमा गइरहनु भएको छ पछिल्लो समय छैन हाम्रो अहिलेसम्म है स्टेज सो सँगै चाहिँ त्यो चाहिँ दाइले एउटा वातावरण बनाइदिनु हामी चाहिँ ठुलो चाहिँ प्रज्ञा प्रतिष्ठानमा हेरिरहनु भएको छैन हामी अब गाडी यात्रा आउँदैछ दुबई जाने एकै ठाउँमा छैन तपाईँले सँगै गर्नुभयो मैले दुईजना सँगै गर्ने क्या तपाईँ गाडी यात्रा अब आउँदैछ भदौमा छ गाडी यात्रा गर्न पाउनुहुन्छ आशा गरौँ कसरी हुन्छ कुन माध्यमबाट हुन्छ तर जे होस् आशा गरौँ केही न केही चाहिँ गाई यात्रामा केही न केही चाहिँ प्रस्तुति हुन्छ होला हाम्रो अपेक्षा गरौँ तपाईँको प्रस्तुति के हुनसक्छ यसपटक यसपालि के हुनसक्छ अहिलेसम्म थाहा छैन किनकि अहिले भर्खरै हामी त यो साउन्ड लागिसक्यो त्यो भदौ टाइम छ अलिकति त्यो भर्खर ठ्याक्कै दिमागमा आइसकेको छैन के गर्ने भनेर तर जे होस् सहभागिता हुन्छ शेरबहादुर देउवा हुनुहुन्छ प्रचण्ड हुनुहुन्छ केपी सनौली हुनुहुन्छ कन्टेन्ट नै कन्टेन्ट छ तपाईँहरू के भन्दा चाहिँ हाँस उठ्छ होला खास के भन्ने के विषयमा गर्दा यो वर्ष राम्रो डलरको बारेमा भन्नुहोस् न डलर सजनजीलाई रोस्ट हाने जस्तो हो नि त यो त होइन अब के विषयमा गर्दा नेताहरूको बारे गर्नुहोस् जस्तो कसो प्रचण्डको बारे तपाईँ के भन्न चाहनुहुन्छ उहाँ सफल कि असफल अब यो चाहिँ अब हामीलाई चाहिँ जस्तो यो राजनीतिकले सोध्ने प्रश्न हो नि त हजुरले होइन तर पनि त तपाईँ त एउटा जनताको बिचमा गइरहने व्यक्ति हो नि त तपाईँ त राजनीतिको बहस गर्ने मान्छे हाँस्य व्यङ्ग्य क्षेत्रका हस्तीहरू तपाईँहरू हो जस्तो तपाईँले चाहिँ जनयुद्ध पछाडि गणतन्त्र आइसके पछाडि प्रचण्डसँग अन्तर्वार्ता पहिलो अन्तर्वार्ता मैले लिएको राति दुई बजे सार्वजनिक भइसकेपछि असार दुई गते तपाईँलाई डेट चाहिँ ठ्याक्कै कन्ठ हुन्छ एकदम तपाईँ ऐतिहासिक इन्टरभ्यू 2063 साल असार दुई गते मैले पहिलो अन्तर्वार्ता प्रचण्डको लिएको यतिकै मान्छेले तपाईँ जस जतिखेर पनि लास्टै बिजी भयो नि मान्छे चाहिँ टिपटप भएर हिँड्नुहुन्छ है चिटिक्क परेर कपाल सपाल सट्ट फर्काएर राम्रो भएर तपाईँ कम राम्रो हुन्छ हो र तपाईँले एकदम मन परेको फिल्म चाहिँ भन्नु पऱ्यो त एउटा अहिलेसम्म मैले अनुराग बाहेक अरू चलचित्र हेरेकै छैन अब फिल्म बनाउनु नबनाउनु राम्रो भने आउँदै मैले राम्रो चाहिँ भनिदिनु नि राम्रो भनेको दाइ राम्रो फिल्म चाहिँ कुन हेर्नु हो भनेर सोधेको ठिकै छ मैले निरसाको आग्रालाई हार नसकेर प्रेम पिण्ड भन्ने चलचित्र प्रेम पिण्ड धेरै अगाडि अहिले तत्काल चाहिँ हेर्नु भएको छैन अहिले कुनै पनि चलचित्र हेर्नु भएको छैन सुमनजी तपाईँ फिल्म बनाउनु भन्नुहुन्छ अब तपाईँ बनाउने कि नबनाउने तपाईँले त मार्नुहुन्छ क्या मैले सिनेमा बनाउनको लागि त मसँग लगानी हुनु पर्ने तपाईँसँग त लगानी गर्ने क्षमता पनि छ तपाईँलाई पनि लगानी गर्ने मान्छे छन् होइन मलाई लगानी गर्नु कोही भेटाइदिनु नि त मलाई तपाईँ बनाउनुहुन्छ चलचित्र लगानी गर्नुहुन्छ त्यसो भए हजुर पहिला कोरोनाको चाहिँ नियन्त्रण होस् खोप लगाउन सबै नेपाली पाओस् अनि चलचित्र बनाउँदाखेरि तपाईँलाई लगानी गर्दा म खोज्दिन्छु ल चलचित्र उहाँले भन्नुभएको छ है उहाँले भन्नुभएको छ यही सोमा सुमन सरलाई चाहिँ उहाँले लगानी गरिदिन्छु भन्नुभएको छ कोरोना सकेपछि होइन त है एकदम है यो यो केपी शर्मा ओली र माधवमा नेपालको बिचमा द्वन्द छ तपाईँ माधवमा नेपालको क्यारेक्टर गर्नु सक्नु मलाई चाहिँ अब यो
तपाईँ त स्क्रिप्ट लेखी लेखी गाली गर्नु भन्नु भन्यो घेराबन्दी हुन्छ लाग्छ मलाई बाहिर नियोजितै हो कि जस्तो लाग्यो क्या दाइले चाहिँ अब मेरोलाई चाहिँ केही नराम्रो भन्न लाउने त्यस पछाडि बाहिरबाट निस्किन्छ अनि त्यही ठङ्गी ठङ्ग हान्ने भने मलाई दाइ आउँदैन उहाँको चाहिँ आउँदैन तपाईँ फिल्म बनाउनु भन्नुहुन्छ दाइ अब यस तपाईँको त राजनीति सँगसँगै सिनेमामा पनि राम्रो योगदान छ यो च्यानलमा एउटा सो दिनु पर्यो तपाईँले दिनै पर्छ प्राइम टाइम टेलिभिजनमा एउटा कमेडियन सो सजन र सुमनको यो पनि फाइनल भयो एउटा फिल्म एउटा सो दाइ यो धमलाको हमला भन्ने सो चाहिँ कस्तो कमेडी सो हो यो सबै कुरा मिसमास भएको सो हो राजनीतिक सामाजिक मनोरञ्जन होइन हरेक क्षेत्रमा यति भन्नुपर्छ नि तपाईँले जीवनमा कसैलाई प्रेम गर्नुभएको छ मैले जीवनमा प्रेम कस्तो प्रेम भन्नाले तपाईँको प्रेम पैसा चलेन प्रेम त चलेन चलेन नि हौ डाइरेक्ट बिहा गरियो नि होइन विवाह बाहेक विवाह बाहेक कहाँ अरूसँग विवाह अघि तपाईँ जस्तै हो क्या मेरो होइन विवाह पछि विवाह तपाईँले त मार्नु हुनु भयो त छैन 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 प्रेम छैन तर तपाईँलाई चाहने युवतीहरू धेरै छन् तपाईँ के भन्नुहुन्छ युवतीहरूलाई को युवा भन्नुहोस् न तपाईँ युवतीहरूलाई आज के सन्देश दिन चाहनुहुन्छ थ्याङ्क यू भन्न चाहन्छु थ्याङ्क यू हो तपाईँ त्यस्तो होइन दाइ तपाईँले मलाई फसाउनु खोजिरहनु भएको छ तर म फस्नेवाला छैन प्रेम गर्ने समय नै छैन तर तपाईँको नेपालका तपाईँ एल्जा भोजले प्रेम गर्नुहुन्न म त श्रीमती बाहेक अरू कसलाई प्रेम गर्नु तपाईँहरू होइन तपाईँको जस्तो नेपालको धेरै राजनीतिज्ञहरूसँग नेत्रीहरूसँग हुन्छ नि नेताहरूसँग अब हिरोइनसँग सङ्गत भइरहेको हुन्छ तपाईँलाई मन पराउने त हुन्छ होला नि हिरोइनलाई जस्तो हो त्यो चाहिँ भनिदिनु अहिलेसम्म कसले गर्ने मलाई प्रेम जस्तै तपाईँको 22 घन्टा 20 घन्टा काममा बिताउँछ समय धेरै व्यस्त मान्छेलाई कसले मन पराउने सुमनजी सजनजी व्यस्त मान्छे झन् मनपर्छ नि पर्सनालिटी भएको मान्छेसँग त अट्र्याक्सन हुनु त नर्मल हो नि प्रेम के हो किन गर्ने अहिलेको पुस्तालाई तपाईँ के भन्न चाहनुहुन्छ दाइले परिभाषै दिन लाउनुहुन्छ क्या यो त अहिले गम्भीर विषय हो नि त के तपाईँ भनिदिनु यस्तो प्रेम के हो प्रेम तपाईँको मैले कहाँको छोरा हो प्रेम अब प्रेम भनेको के हो अब प्रेम भनेको एउटा इमोसन हो त्यही त इमोसन हो कसैलाई माया गर्नु भने त इमोसन हुन्छ होइन विवाह अघिको प्रेम र विवाह पछिको प्रेममा के फरक छ धेरै फरक छ दाइ भन्नुहोस् त बिहा पछि प्रेम एउटै मान्छेसँग है फेरि कुरा फेरि अरू मान्छेसँग छैन अब बिहा पछि भनेको चाहिँ कस्तो भने एउटा लाइफको पार्टै हुन्छ क्या दाइ हुन्छ नि बिहा अघि चाहिँ छुट्टै लाग्यो ओहो छोडेर जाला कि भन्ने डर हुन्छ ओहो यो त रिसायो कि भन्ने डर हुन्छ बिहा पछि भनेको आफ्नै हो राति भन्ने त्यस्तो होइन भने मतलब गलत ठाउँमा नहाँस्नु भने मतलब भन बेपछि त हुन्छ नि अब होइन भने लगाई बुझाइ त गर्न पाएँ नि त पाएँ भने त रजनजी तपाईँले बाहिर छ नि धेरै युवतलाई मन पराउनु भएको छ अब प्रेमपछि बिहापछि प्रेम गाढा हुन्छ भन्नु खोजेको मैले दाइ त्यो हो त उहाँले मलाई थाहा छ त्यो कुरा आया होइन तपाईँको म त्यो अरू नै उसले हो खैर सुमनजी हजुर दाइ तपाईँ धेरै ठाउँ जानुहुन्छ देश बाहिर पनि देश बाहिर अहिलेसम्म गएको छैन देश बाहिर तपाईँ कुनै देश जानु भएको छैन इन्डियादेखि हजुर मौका दाइ त्यो पनि भनिदिनु न कतै अब आउँछ तपाईँको पालो हो मैले त करिब करिब 40-50 देश घुमेँ होला सबभन्दा बढी देश कुन देश जानुभयो भारत ठिकै छ
नाइट बस पढेर गएर आइहाल्छ मित्र राष्ट्र एउटा किस्सा चाहिँ बाहिरको छ, यो सत्य हो कि होइन? तपाईँले ऋषि झमला दाईलाई चाहिँ कसको सरकारको बेलामा चाहिँ पत्रकार पनि लाने सिस्टम हुन्छ अरे नि त, होइन? प्रधानमन्त्रीज्यूले चाहिँ एउटा जम्बो टोलीले जानुहुन्छ अरे, अनि त्यसमा चाहिँ ऋषि झमला दाई पर्नु भएन अरे, अनि प्लेनमा पुगिसक्यो अरे, होइन? प्रधानमन्त्रीज्यूहरू ओरिलाखेरि चाहिँ ल आज चाहिँ ऋषि धमलाज्यू हुनुहुन्न भनेको, ऋषि धमला त उहीँ पुगिरहनु भएको थियो, सत्य हो। सुमनजी हजुर, तपाईँले आज एउटा कुरा खुलस्त पारिदिनु हजुर, सिरियस टोनमा सोध्नु नि दाइ। तपाईँले हरिवंश आचार्य हजुर, मदन कृष्ण श्रेष्ठ सबैसँग काम गर्नुभएको छ, मनोज गजल हजुर, तपाईँलाई मनपर्ने तिनजनामा एकजनाको हो? त्यसै छुट्याउनु म जोडीलाई, आधारले म जोडीलाई छुट्याउनु मिल्दैन, त्यो भएकोले चाहिँ उहाँहरू सिनियर सबैजना मनपर्छ, अब त्यो छुट्याउनु होला न। त्यसो भए हरिवंश आचार्यको तपाईँ क्यारिकेचर गर्नुहोस्। यो धमला घमला पनि के क्यारिकेचर मिल्नु पर्ने छैन, यतिखेर हुन्छ क्यारिकेचर प्र्याक्टिस नै मिल्नु पर्ने छैन, गर भनेर हुन्छ दाजु, म त के गरेँ गरेँ नि, अब भगवान् आज त नगरेको क्यारिकेचर पनि गर्नु पऱ्यो, नआएको पनि अब भनिहाल्नुहुन्छ फ्याट्टै गर्नु पऱ्यो, तर पनि एकजना गऱ्यो क्यारिकेचर चाहिँ गर्नुभएको कुरा चाहिँ उहाँले भस्मेटन गर्नु मेरो सबसे मेमोरेबल तपाईँसँग हो दाइ, मुन्नाको बारे बताउनुहोस् दादा दर्शन होला, दादा डान्स गर्छु भन्दै हुन्थ्यो, होइन मुन्ना दर्शन भनेर भन्नुहोस् न त तपाईँ, मैले भन्नुभयो नि त तपाईँको दाइ जस्तो तपाईँले यस्तो हुन्छ नि, बाहिर देख्दाखेरि चाहिँ नर्मल बोल्नुहुन्छ तपाईँ, यस्तो के छ सुमन के छ सजन भनेर कुरा गर्नुहुन्छ, सोमा आउनु बित्तिकै त्यो भित्रैबाट तपाईँले चाहिँ कसैले त्यो भित्रैबाट औषधि खुवाएर पठाए जस्तो गरेर उर्लेर बोल्नुहुन्छ, एउटा भ्रम छ क्या दाइ तपाईँहरू, तपाईँप्रति धमलाजी एकदमै हुन्छ नि तपाईँ स्कुल पढ्दा कलेज पढ्दा युवतीहरूसँग युवती एकदम क्लियर मान्छे हो तपाईँ, जस्तो हो त्यस्तै नै हो, तपाईँ जस्तो हो त्यस्तै नै हो, प्रेमसँग सम्बन्धित केही पनि छैन, म पनि अलिअलि व्यस्तै छु, कमेडी च्याम्पियनको मेन्टर हुनुहुन्छ, नयाँ नयाँ पुस्ताहरू आउँदै हुनुहुन्छ, अब तपाईँ प्रेजेन्टर बन्ने हो? प्रेजेन्टर मैले बनिसकेँ त डान्सिङ द स्टार्स नेपालमा बने, त्यसमा तपाईँ आउनु भ्याउनु भएन, तपाईँले नाच्नु भयो पछिबाट पनि नाच्नु भयो मजा आयो, तर तपाईँसँग तपाईँको कारणले आएको हो, थ्याङ्क यू, तपाईँ पनि हुनुभएको झन् मजा आउँथ्यो, तपाईँ व्यस्त हुनुभयो, आउनु सञ्चालन गर्ने कि तपाईँको योजना के छ? मैले एउटा त सञ्चालन गरिसकेँ, अब गर्दै नगर्ने भन्ने होइन, होइन फेरि राम्रो आफूलाई मनपर्ने काम आफूले सक्छु जस्तो लाग्यो भने नगर्ने भन्ने कुरै भएन, होइन अब काम हो, काम प्राय आफूलाई चित्त बुझेपछि गरिन्छ, होइन त गोदरेज नम्बर वानमा तपाईँहरू हुनुहुन्छ धमला कमलामा, तपाईँलाई मनपर्ने पोलिटिकल पार्टी कुन हो? नेपाली कङ्ग्रेस एमाले कुलस्त पार्नु मलाई मलाई त्यस्तो तपाईँले बताउनै पर्छ, ठ्याक्कै भन्नुहोस् त, ठ्याक्कै भन्नुहोस् भन्नुहुन्छ अनि अप्सनै दुइटा दिनुहुन्छ, होइन नेपालमा तपाईँलाई मनपर्ने पार्टी क्या नेपाली कङ्ग्रेस एमाले? म बोल्न चाहदिनँ यसमा,
तपाईँ भोलि राजनीतिमा जानुभयो भने कुन पार्टीमा जानु? म नेपाली कङ्ग्रेसमा एमालेमा म राजनीतिमा जाँदिनँ। तपाईँलाई दबाब आयो राजनीतिमा जानुपर्छ भनेर भन्नु, अरूको दबाबले हुन्छ र मसँग भिजा किन हुँदैन? अरूको दबाबले तपाईँलाई अब राजनीतिमा राजनीतिमा छिर्नुहोस् भनेर त हुँदैन नि त, किनकि तपाईँ त छिरिसक्नु भएको छ पहिले नै। मनोज गजल जसरी प्रचण्ड सन्धि गर्नुभयो तपाईँलाई थाहा छ, चुनावमा अलिक भोट माग्नुभयो, कम्युनिस्टको पक्षमा म कसैको पक्षमा नि, शेरबहादुर देउवाको पक्षमा कि केपी साउडीको पक्षमा, निस्वार्थ पक्षमा, प्रचण्डको पक्षमा होइन, ठ्याक्कै चाहिँ म भन्न सक्दिनँ। तर कोही पनि आफूलाई भिजन मन पर्यो अथवा यो मान्छेबाट अपेक्षा गरिन्छ भनेदेखि चाहिँ समर्थन गर्न सकिन्छ, तर भोटै माग्न चाहिँ म जाँदिनँ। त्यसो भए देशको बारेमा एउटा गीत गाइदिनुहोस् दुवैजनाले, यो देशको बारेमा। आजै नै रहेछ अन्तिम दिनै हाम्रो चाहिँ, अब गीत पनि गाउनु पर्ने, नाच्न चाहिँ लाउनुहुन्न तपाईँको जे पनि छ त, गीत, क्यारिकेचर, कमेडी होइन, एक्टिङ, अब अनेक गर्न लाउनुहुन्छ तपाईँ त। अब देशको बारे गाइदिनु न त, देशको बारे एउटा जनता। रातो र चन्द्र सूर्य जंगी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो माफ गर्नु होला, यसपछि आएन। हाम्रो देश सङ्कटमा छ आज, सङ्कटमा तपाईँले धेरै अध्ययन गर्नुभएको छ, सङ्कट त सुरु कस्तो कस्तोलाई सङ्कट भन्ने भन्ने राजनीति सङ्कट छ कि छैन? सङ्कट त छ नि अहिले होइन र, पाँच वर्षको लागि भनेर कम्युनिस्टलाई चाहिँ जनताले मतदान गरे, मतदान गरे, झन्डै होइन त, बहुमतै दिए, पठाएको चाहिँ बिचैमा गएर चाहिँ के भयो, दुईचोटिसम्म संसद विघटन भयो, बिचैमा गएर चाहिँ विभिन्न ती विभिन्न उतार चढावहरू भइदिएर चाहिँ फेरि अर्को सरकार परिवर्तन भइसक्यो, सहज रूपमा त अगाडि बढिरहेको छैन। अब सङ्कटै भन्ने किन भन्ने भन्ने चाहिँ तपाईँले भनिदिनुहोस्। अहिले निर्वाचनको बेला छ सजनजी? हजुर, अहिले अहिले छैन, अफकोर्स अहिले त कोरोना टाइममा त किन गर्ने हो र, अहिले निर्वाचन गर्ने बेला त, अहिले भ्याक्सिनको बेला, भ्याक्सिनको बेला, सबैको एक सूत्रमा भ्याक्सिन हो, नेपाली जनतालाई भ्याक्सिन चाहिन्छ, इम्युन हो सबैजना, त्यसपछि जे जे भेला गरेर गर्नुहुन्छ त्यो पछि एक चरण चाहिँ तपाईँले पनि समन्वय गरिदिनु पऱ्यो कि एकदम त्यो भ्याक्सिन अथवा स्वास्थ्य मन्त्री अथवा प्रधानमन्त्रीज्यूलाई चाहिँ भ्याक्सिन चाहियो, हाम्रो जनताहरूलाई भ्याक्सिन चाहियो, सबैले भ्याक्सिन लगाउनु पाउनु पऱ्यो, बाहिरको देशहरू भ्याक्सिन आएर अहिले मजाले हिँड्न थालिसके, अरू देशमा अब मास्क फ्री भइसक्यो, मास्क नलगाइकन हिँड्नु भन्न थालिसके विभिन्न देशका प्रमुखहरूले, हाम्रो चाहिँ कहिले समय आउँछ भनेर तपाईँहरू जस्तो व्यक्तिहरूले चाहिँ झगझगाइरहनु पऱ्यो, भनिरहनु पऱ्यो होइन, विशेष जोखिम भएको ठाउँहरू जनताको अपेक्षा धेरै छ क्या, धेरै नै अपेक्षा छ नि, हामी त जस्तो धेरै माथि नै जान चाहने हो नि होइन, जस्तो हरेक क्षेत्रमा विकास होस्, देश त समुन्नत होस्, हामी पनि विकसित राष्ट्र हो नेपाल भनेर चाहिँ खुसी भएर बस्न पाउने अपेक्षा सबैको हुन्छ, तर भएन, कहाँ गएर भएन, सबैको केमा बहक के भन्ने कुरा चाहिँ पत्रकारहरूले बुद्धिजीवीहरूले त्यो झगझगाइरहनु पऱ्यो। आज तपाईँहरू दुवैजनाले छ नि हँसाएर यो कार्यक्रमबाट छ नि एउटा सन्देश दिएर हामी बाहिर एकदम जनतालाई हँसाइ, कस्तो हुन्छ भने नि दाइ यो हँसाउने कुरामा चाहिँ ठ्याक्कै अब त्यो अगाडि नै तयारी चाहिन्छ, होइन आज चाहिँ तपाईँहरूले एकदम हँसाइदिनु क्या सबैलाई, एकदम यसमा चाहिँ अनि अब मिची मिची हाँस्न पर्छ क्या, त्यति हँसाएर म कमेन्ट चाहिँ उनीहरू भइहाल्छु नि त यार, सबै मान्छे हाँसेको हाँसो भन्दा नि एउटा केही राम्रो शब्द सन्देश दिनु न, त्यही त दिनु न, अब त्यही त नि, अब तपाईँ दिनु न, तपाईँ शेरबहादुर देउवा भनेर दिनुहोस्, तपाईँ केपी शर्मा भनेर दिनुहोस्, केपी शर्मा दाई, अब यस्तो हो क्या कस्तो, दाईको प्रोग्राममा चाहिँ धेरै नै पोलिटिकल नै भइदियो क्या, अब मनोरञ्जन कार्यक्रममा छ नि, थाहा छ नि हजुर, देशको मूलनीति राजनीति हो हो हो, यसमा त हामी स्वीकार्छौँ, तर अब राजनीतिमा चाहिँ अलिकति पछि परे होइन, त्यही भएर अलिक गाह्रो भयो मलाई चाहिँ, तपाईँ चाहिँ अलिकति अगाडि नै हुनुहुँदो रहेछ, अलिक जति पनि बोल्नुभयो मिठै भन्नुभयो राजनीतिको बारे, मलाई चाहिँ अलिकति अप्ठ्यारो भयो, होइन यो तपाईँले अहिले पेट मिची मिची भनिरहनु भएको छ नि, अब यसको लागि चाहिँ हामीले अरू नै केही तयारी, अब यो आज त खास अन्तर्वार्ता, अनि दाईसँग रमाइलो गरौँ, एउटा धमलाको हमला, कन्टेन्ट दिनुहोस् यस्तो गर्नु दाई, जस्तो तपाईँ युवतीलाई मन पराउनुहुन्छ हजुर, तपाईँ बढी हुस्की पिउनुहुन्छ होइन, म अब
दाईको चाहिँ के हुँदो रहेछ भने यहाँ सुन्नु है, उहाँले अरूको इन्फर्मेसन तपाईँलाई थुपार दिनु हुँदो रहेछ कि, दाईको अन्तर्वार्तामा फोकस भनेको प्रेम प्रेम होइन, अनि तपाईँ कुन पार्टी कुन पार्टी कुन पार्टी होइन कुन पार्टी, काङ्ग्रेस र एमालेमा छानिहाल्नुहोस् है भनिहाल्नुहोस् भन्ने एउटा क्यारिकेचर प्रेम होइन, प्रेम चाहिँ पहिले प्रेम थियो थिएन भनेर सोधिहाल्ने अप्ठ्यारो पारिहाल्ने, अनि अब अन्तिम आएर चाहिँ युवती, अब अन्त्यमा आएर चाहिँ हुस्कीको विषय, म हुस्की प्रेमी होइन तपाईँले छोडेको कति वर्ष, मैले छोडेको ठ्याकै त कसै जस धेरै अगाडिदेखि म खासै खाँदिनँ, तपाईँहरूमा म त कहिले खान्न छु मान्छे, एकचोटि मुखमा हाल्नु अहिलेसम्म पिएको छ, दाइ लाइफकै नसामा आयो हुनुहुन्छ कि है, लाइफको तपाईँ जीवनको नसामा हुनुहुन्छ तपाईँ, यस्तो अल्कोहोल चाहिँदिनु मलाई तपाईँ एकदम तर तपाईँको जस्तो यो हुस्कीको बस पनि धेरै फेसबुकतिर युट्युबतिर ट्रोल बनिरहेको हुन्छ, राज पाल राईले चाहिँ अस्ति भन्नुभयो मैले 5 करोडको रक्सी पिएँ दाइहरू धेरै अगाडिको मान्छे उहाँहरू खानुभयो होला, तपाईँलाई मनपर्ने गायकको, मलाई मनपर्ने गायक, मनपर्ने गायक प्रेमधोज प्रधान, तपाईँलाई मलाई नारायण गोपाल, नारायण गोपालको गीत गाउनुहोस् न, अघि गाइसकेँ मैले दाइ, एउटा मान्छेको मायाले कतै हो दाइ, प्रेम र जीवनको कुरा गर्दा फेरि प्रेम आयो, मान्छेका पछाडिका सफलताको कुरा गर्दाखेरि युवतीको कति महत्त्वपूर्ण हात हुन्छ, धेरै नै हुन्छ, धेरै नै हुन्छ, ठुल्ठुला महापुरुषको लागि छ नि हजुर सफलताको सिँढी चढ्नका युवतीको हात हुन्छ, ठुलो ठुलो महापुरुषलाई नि सोध्नुपर्छ त, हामी महापुरुष परेनौँ होइन, हाँसेबाङ्गे क्षेत्रकै तपाईँहरू पुरुष हो नि त, पुरुष त पुरुष हो, पुरुष त पुरुष हो, तर जस्तो महापुरुषलाई सोध्ने प्रश्न हामीलाई नसोध्नु नि त नि होइन, महापुरुषहरू चाहिँ युवतीको कारणले सफल भयो कि भएन भन्ने कुरा तपाईँले धेरै किताबहरू पढ्नु भएको छ होइन, त्यो किताबले चाहिँ के भन्छन् त, महापुरुषको जीवनमा युवती नै चाहिन्छ त, के विवाहित मान्छे विवाह नगरिकन मान्छे सफल हुँदैन त, युवतीको सहयोग र समर्थन प्राप्त गर्ने पुरुष सफल भएको छ, भनेपछि तपाईँले चाहिँ राजपाल राई दाईलाई सफल मान्नुहुन्न, सुशील कोइरालालाई सफल मान्नुहुन्न, सफल मान्नुहुन्न उहाँलाई राजनीतिकै मान्नुहुन्न होइन त, त्यो त्यसमा तपाईँले सुशील कोइरालाज्यूलाई पूर्व प्रधानमन्त्रीज्यूलाई सफल मान्नु भएन त, त्यसमा जान तपाईँ शेरबहादुर देउवाको क्यारिकेचर गर्नुहोस् एकदम रमाइलो गर्नु, कति गर्ने क्याचिचिच भइसक्यो, क्यारिकेचर भने सब नमिल्नु छ, न ढङ्ग छ, न रङ्ग छ, फोकट क्यारिकेचर भनेर मात्र हुन्छ, एउटा तयारी चाहिन्छ, पूर्व तयारी चाहिन्छ, आफ्नो पेट मिची मिची हँसाउनुहोस् भरे आएको छ, किन मिच्नु पर्यो पेट, तपाईँ यो देश बनाउनु सक्नुहुन्छ, किन सक्दिनँ, कहिले गर्न सक्दिनँ, तपाईँले गर्न सक्नुहुन्छ, तपाईँ के राजा हो, तपाईँ राजा हो, तपाईँ के 5 पटक प्रधानमन्त्री बन्नु, के गर्नु तपाईँले, के तपाईँले मेरो सत्ता चित गर्न सक्नुहुन्छ, पापा छोरी भुर भयो त, मेरो भाग्य भयो, ज्योतिषले भने भयो, के के भयो, हिजो मसँग भन्नुभएको छ, जनता जान चाहन्छन् कार्य के भन्नुभयो, के फेरि पनि प्रधानमन्त्री बन्नुहुन्छ अरे त, भुट्छु त अरे 7 पटक, अरे के छ हुन पाउँदिन मैले, जताले भोट दिन्छ जताले, अब यो कोटेश्वर सरकार जाँदैन, भाग्य बलियो छ, भाग्य बलियो छ, कडाइ छ, सबै बोले छ नि, मेरो कङ्ग्रेस सभापति फेरि बन्ने, फेरि बन्ने किन नबस्ने, राम्रो बोलेर नदिने, के हार्दैछ, शक्ति शक्तिमा सधैँ बस्नु भएको चार बिहा शक्ति बिना तपाईँ बाँच्न सक्नुहुन्न, शक्ति के प्रश्न गरेर यार, शक्ति त लिडरलाई शक्ति चाहिँदैन, तपाईँलाई एनर्जी चाहिँदैन, तपाईँलाई बाँचे चाहिँदैन यार, त्यस भए अब दुवैजना नाच्नु बोलाउन खोजेको आफ्नै तानेर, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै तानेर, थैंक यू सो मच धन्यवाद।
थ्याङ्क यू सो मच, नमस्ते, थ्याङ्क यू दाइ, थ्याङ्क यू दाइ, थ्याङ्क यू सो मच, नमस्कार। बोल्दै बोल्दै गर्दाखेरि केही कमी कमजोरी भयो भनेदेखि हामी क्षमा प्रार्थी छौँ, जानिँदैन नि त बोल्दै गर्दा, तपाईँ पनि उत्तेजनामा ल्याएर के के सोध्नुहुन्छ, के के बोल्यो होला, थ्याङ्क यू, नमस्ते, थ्याङ्क यू, थ्याङ्क यू दाइ।